जो आउँछ मेरो निधनमा अनि मेरै नजिक बसेर मलाई नै निहाल्छ र भन्छ म सागर केवल तिम्रो कल्पनाको जबकि मैले उसलाई देखेकी छैन भेटेकी छैन तर महसुस गरेकी छु कि ऊ यस्तो छ उस्तो छ त्यसैले कहिले पानीको थोपा भनेर आँखाबाट बर्सिँदै झरना खोला नदी हुँदै लछारिँदै पछारिँदै खहरे बेर चाहिँ उर्लँदै ढुङ्गा बगरसँग ठोकिँदै कलकल गर्दै छल छल गर्दै सुसाउँदै बगे सागर खोज्न तर महासागरमा विलीन भए खोज्दा खोज्दै खाइसके हार तर कहाँ छ खै मेरो कल्पनाको सागर नहिनेको गल्ली नपुगेको मन्दिर अनि नढोगेको मूर्ति कमै होलान् कहिले मन्दिरका हर ढोका डगडगाउँदै त कहिले दुवै हात फैलाउँदै कहिले त हात जोडेर बिन्ती गर्दै हिँडे उही सागरको खोजीमा तर अनेकौँ देव सागरसँग मिल्न पुगे खोज्दा खोज्दै खाइसके हार तर कहाँ छ खै मेरो कल्पनाको सागर उसैको खोजीमा म अन्ध बने उसैको म अन्ध भक्त बने कहाँ जाऊ अन्ध धुन्ध भए अन्धकार नै अन्धकारमा अल्मलिए कहीँ कतै गन्तव्य मिल्न सकेन उज्यालो रोशनी छर्न सागरलाई खोज्न फेरि अब उज्यालो रोशनी चाहियो होइन छर्न अनेक लाख दीप जलाए आखिर दीप सागरमै सीमित रहे खोज्दा खोज्दै खाइसके हार तर कहाँ छ खै मेरो कल्पनाको सागर उसको खोजीमा थकित भए यो मन उकुस मुकुस हुन थाल्यो पीडा नै पीडाको गोदाम बन्न लाग्यो भित्रभित्र मन नै भारी भयो एक्कासी ज्वालामुखी भई विस्फोट हुन लाग्यो आफै सम्हालिँदै पीडाको भारी बिसाउने खोजी गर्दै हिँड्दा थरी थरीका नाटक रूपी प्रेम सागरहरू भेटिए ए भगवान् खोज्दा खोज्दै खाइसके हार तर कहाँ छ खै कल्पनाको सागर तपाईँहरूको जिम्मा है त आज पत्ता लाउनै पर्यो ल त साह्रै दुखी छु कि म सपना कल्पना भावनामा आउँछ मुसुक्क मुस्कुराउँदै मलाई नै च्याउँछ कहिले शिरशिर हावाले उडाइरहेको बाल मिलाउने बहानामा त कहिले आँखाको चस्मा मिलाउने बहाना नयालु नसालु आँखा ज्यानमा र हेराए रहस्यमय मुहार के छ त मुहारमा पत्तै लाउन सकिँदैन हिमाल शरीर दन्ते दन्ते दाँतका लहरहरू हेऱ्यो हिमाल जस्ता छन् मलाई पनि मन छ नि नसालु आँखामा डुबेर लट्ठिन उसैको समीपमा बसेर उसैलाई निहाल्दै उसैको गुणगान गाउन दिन दिनै आउँछ छिन छिनमै आउँछ मेरो कल्पनामा याद बनेर आउँछ कहाँ खोजौ ल